गायिका शान्ति श्री परियारले यति एयरलाइन्सका क्याप्टेन लविस चन्दलाई आफूलाई नयाँ जीवन दिएको भन्दै धन्यवाद दिएकी छिन्। सोमबार खराब मौसमका कारण जनजीवन निकै प्रभावित बन्यो। तीव्र गतिमा चलेको हावाहुरीले जनजीवनलाई मात्र होइन विमानस्थलबाट हुने उडानहरूलाई समेत प्रभावमा पार्यो। हावाहुरीका कारण कैयौं उडानहरू होल्ड भए। अवतरणको तयारीमा रहेका विमानले आकाशमै चक्कर काटे। कतिपयलाई अन्यन्त्र डाइभर्ट गरियो। यसै खराब मौसमको सिकन्जामा परेको थियो क्याप्टेन लविस चन्दले उडाएको यति एयरलाइन्सको विमान, जुन विमान काठमाडौँबाट भैरहवाको लागि उडेको थियो। उक्त विमानमा गायिका शान्ति श्री परियार पनि यात्रा गरिरहेकी थिइन्। तर खराब मौसमका कारण जहाज आफ्नो गन्तव्यसम्म पुग्न सकेन र क्याप्टेनले विमानलाई जनकपुर विमानस्थलमा आकस्मिक अवतरण गराए। यसरी आकस्मिक अवतरण गराउँदा प्लेनमा यात्रा गरिरहेका सबैले बाँच्ने आशा मारिसकेका थिए। तर प्लेन सफल अवतरण भएपछि भावुक हुँदै गायिका शान्ति श्री परियारले आफ्नो फेसबुकमा एक पोस्ट सार्वजनिक गरेकी छिन्। क्याप्टेन चन्दलाई नमस्कार गर्दै गरेको फोटो सहित उनले भने, धन्यवाद क्याप्टेन लविस चन्द, प्लेनमा रहेका हामी सबैले 75% जिन्दगी छाडेका थियौँ। हजुरले आफ्नो प्रयास जारी राख्नुभयो र गन्तव्य भन्दा फरक ठाउँमा अवतरण गर्नुभयो, तर सबैलाई नयाँ जीवन त दिनुभयो नि।